जान्ने सुन्ने टाठो बाठो अनि आफूलाई आर्य भनेर चाहिँ उच्च कोटिको भनेर ब्राह्मण भनेर चाहिँ उच्च कोटिको देखाएर बस्नेहरूले चाहिँ के गरेका छन् भ्रष्टाचार नै भ्रष्टाचार भ्रष्टाचार नै भ्रष्टाचार गरेका छन्। अब भ्रष्टाचार पनि कति एउटा नाथो के अरे चाहिँ एउटा के भन्छ नि खरदारले कति भ्रष्टाचार गर्दो रहेछ त भन्दाखेरि अस्ति समाचार आएको थियो 82 ठाउँ जग्गा छ अरे 22 ठाउँ वर छ अरे। ल कसरी कमायो होला त्यत्रो? नेपाली भाषामा यो खोर्सानी भनिराखेको छ मैले, तर यही खोर्सानीलाई अंग्रेजीमा चिली भन्छ है। फेरि यही खोर्सानीलाई उता इन्डियामा गयो भने मिर्ची भन्छ। अब यहाँकै स्थानीय विभिन्न भाषाभाषीमा चाहिँ यसको नाम फरक फरक आउन सक्छ, फरक फरक तरिकाले त्यो खोर्सानीलाई बुझिन्छ। तर पनि यसको नाम अलग अलग अथवा यसको परिचय अथवा यसको पहिचान फरक फरक भए तापनि त्यसको अस्तित्व चाहिँ के हो त भन्दाखेरि हामी खोर्सानी के को लागि खाने, के को लागि खाने? एकछिन हजुरहरूले यसको जवाब दिन सक्नुहुन्छ। खोर्सानी त खान्छौ नि, तर के को लागि खोर्सानी खाने? के पिरोको लागि। जबकि त्यसको त्यो पिरोपनै छैन भने त्यो खोर्सानीको कुनै अस्तित्व हुँदैन। बुझ्नुभयो? जब त्यसको पिरोपन आउँछ तब त्यसलाई चाहिँ त्यसको अस्तित्व रहन्छ। जब त्यसको अस्तित्व रहन्छ त्यसपछि स्वाभाविक रूपमा त्यसको पहिचान त हुन्छ हैन? त्यसो हुँदाखेरि पहिचान भन्नेको चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। एकछिन उदाहरणको लागि मानिलिउँ मैले ड्रेस, अब एकछिन मानिलिउँ न, कपडा मैले फरक लगाएँ, मैले बक्खु लगाएँ, यो जकेटको सट्टामा चाहिँ मैले बक्खु लगाएँ, मेरो फरक पहिचान भयो हैन? मैले कुनै दौरा सुरुवाल लगाएँ, मेरो फरक पहिचान भयो। तर जति नै मेरो परिचय अथवा पहिचान बदलिए पनि मेरो नाम भारतमा जाँदाखेरि अर्कै थियो, अमेरिका जाँदाखेरि जेम्स हो, नेपालमा हुँदा जीवन भयो। तर मेरो नाम पो फेरियो त, मेरो पहिचान पो फेरियो, मेरो परिचय पो फेरियो। पहिचान त फेरिनेवाला छैन। त्यो भने के हो? मेरो शरीर होला, मेरो शरीर वृद्ध हुन सक्छ हैन, तर मेरो शरीर त परिवर्तन हुँदैन नि त। अथवा मेरो मुटु, मानिलु हामी मंगोलहरूले के खोजिरहेका छौं त भन्दाखेरि मुटु चाहिँ कहाँ छ भनेर खोजिरहेका छौं। जब मुटु छैन भने त यो शरीरको पनि काम छैन। जब शरीरको काम छैन भने कपडा के काम? त्यसो हुँदाखेरि पहिचान भन्दा पनि ठूलो अस्तित्व हो र अस्तित्व सँगसँगै पहिचान पनि आवश्यकता छ। अहिले पहिचानको राजनीति पहिचान मान्छेले भनिरहेको छ नि त हैन? त्यसो हुँदाखेरि तपाईको अस्तित्व के रहेछ त भन्दाखेरि पहिचान त राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकाली कोचे मेचे हिमाल हाई कोही जिरेल सुरेल हिमालमा बस्नेदेखि पहाडमा बस्नेदेखि तराईमा बस्ने साराका सारा चाहिँ यहाँ पहिचानकै कुरा छ। तर के हो भन्दाखेरि समग्रमा चाहिँ के हो त भन्दाखेरि अस्तित्व भन्नु खोजेको तपाई हाम्रो असली चीज भनेको नै के हो भने त्यो चाहिँ हामी मंगोल हो। यति बुझ्यो भने भयो। अब अर्को कुरा चाहिँ हामीले एउटा सरल रूपमा चाहिँ के बुझौं त भन्दाखेरि मूलवासी भन्छ। मूलवासी किन भन्ने अघि पनि कुरा त आएको छ, तर मैले के त्यसलाई अझै बुझ्न सहज होस् भनेर। जस्तो मूलवासी भनेको एकछिन मानिलिउ यो ठाउँमा चाहिँ यो जुन एउटा यो स्पेस भित्र चाहिँ एउटा भनौं न एक किसिमले चाहिँ त्यहाँ चाहिँ विभिन्न बोट बिरुवाहरू चाहिँ उम्रियो। त्यो उम्रेकोलाई चाहिँ के भन्नु पर्यो त भन्दाखेरि त्यो त मूल भन्नु पर्यो नि त हैन? जब त्यहाँबाट तपाईले उखेर लगेर अर्को ठाउँमा रोप्नु भयो भने त त्यो मूल हुन सक्दैन। किनभने त्यो सारेर तपाईले लगिसकेपछि त्यसको के हो भन्दाखेरि त्यसलाई चाहिँ सारेर लग्यो। अथवा जुन ठाउँ तपाईको जुन बेलादेखि तपाईको पुर्खा यही भूभागमा बसिरहेको थियो, यही ठाउँमा चाहिँ यहाँ जंगल थियो मानिलिउ, यहाँ विभिन्न बोट बिरुवा चाहिँ उम्रेर जंगल भएको थियो, घना जंगल। तर त्यो जंगलमा तपाई जुन बेलादेखि बस्नु भयो
तपाईँ के हो सो तरफमा मूलवासी थियो। तर जब तपाईँ त्यहाँबाट चाहिँ छुटेर अर्को ठाउँमा बसाइसराई गर्नुभयो, त्यो चाहिँ के हो भन्दाखेरि त्यो मूलवासी हुँदैन। जस्तो अस्ट्रेलियामा चाहिँ कंगारू पाउँछ, किनभने त्यो कंगारू चाहिँ कंगारू भनेको चाहिँ के हो भने त्यहाँ अस्ट्रेलियाको चाहिँ के हो, त्यहाँको चाहिँ इन्डिजिनस एनिमल भन्छ अंग्रेजीमा। अर्थात् अस्ट्रेलियाको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँको मूलवासी जनावर हो। त्यहाँको राष्ट्रिय जनावर मात्र होइन, मूलवासी हो त्यो, हैन? इन्डिजिनस एनिमल अफ अस्ट्रेलिया भन्छ। तर त्यो संसारमा कहीँ पनि पाउँदैन। किन पाउँदैन भन्दाखेरि त्यसको सुइटेबल, त्यसको हावापानी वातावरणसँग चाहिँ खेल्न सक्ने भन्ने वातावरण त्यही ठाउँ मात्र हो के त्यसको। जस्तो उट नेपालमा त पाउँदैन नि। किन पाउँदैन त भन्दाखेरि त्यो नेपालको लागि उसको कुनै सुइटेबल हुँदैन। त्यसो भएकोले यो जुन एउटा चाहिँ मानिसहरू पनि उत्पत्ति हुने क्रममा फरक फरक ठाउँमा उत्पत्ति भएका छन्। त्यही भएर पहिला सुरुमा के भन्थ्यो भन्दाखेरि तीनवटा विश्वमा चाहिँ तीनवटा मात्र महाद्वीप थियो। महादेश क्या, देश भन्दा पनि माथि महादेश भन्ने थियो। त्यो महादेश भनेको तीनवटा महादेश थियो भनेको एउटा चाहिँ युरोप महादेश, एउटा अफ्रिका महादेश, एउटा चाहिँ एसिया महादेश थियो। तर यसलाई नै फुटाएर पछि 7वटा बनायो, त्यसलाई फेरि अझै फुटाएर 8वटा बनाइदियो। जस्तो आजको रुस सोभियत रुस भन्छ। सोभियत रुस भनेको त हिजो त युरोपमा थियो, तर आफै फुटेर त्यो छुट्टै महादेश बनिदियो कि। त्यसो हुँदाखेरि जति बेला चाहिँ यो तीनवटा मात्र महादेशहरू थियो त्यतिखेर चाहिँ तीनवटा महादेशमा तीनवटा समुदाय के अरे तीनवटा वर्णका मान्छे बसोबास गरे, अथवा त्यो तीनवटा समुदायका वर्णका चाहिँ मंगोल एउटा आर्यन अथवा ककसियन पनि भन्छ, र एउटा चाहिँ नेग्रोइड अथवा त्यो चाहिँ हप्सी भन्छ भनेर अघि नै थाहा पाइसक्नु हो। तीनवटा महादेशमा तीनवटा। अब त्यसरी नै भनौँ न एक किसिमको हरेक चीजमा तीनटा कुरा आउँछ कि। जब मान्छेको उत्पत्ति पनि तीनवटा वर्णको हुन्छ, हैन? त्यही भएर सुकरात के भन्छ, प्लेटोले चाहिँ के भनेका छन् भने मान्छेको आकृति कस्तो कस्तो हुन्छ भनेर उनले चाहिँ व्याख्या गरे। व्याख्या गर्दाखेरि चाहिँ तीन प्रकारको हुन्छ है। एउटा चाहिँ सुन जस्तो, एउटा चाहिँ जस्ता जस्तो, एउटा चाहिँ फलाम जस्तो। उनले तीन प्रकारका तीन कलरका मान्छेहरू संसारमा छन्। एउटा सुन जस्तो जो चाहिँ एसियामा भूगोलको आधारमा एसियामा बस्छन्। एउटा चाहिँ जस्ता जस्तो अथवा जस्ता जस्तो भनेको अब भनौँ न व्हाइट कलरको, अब त्यो चाहिँ युरोपमा बसोबास गर्छन्। र त्यसैको शाखा नै आजको नेपालमा चाहिँ रहेका बाहुन क्षेत्री समुदाय, हैन? त्यसैको शाखा उनीहरू चाहिँ पछि यो ककसियस भन्ने पहाडबाट चाहिँ आजभन्दा 400 वर्ष अगाडि, के अरे चाहिँ 3500 वर्ष अगाडि चाहिँ उनीहरू चाहिँ इरानमा आएका थिए। इरानमा उनीहरू इरानबाट अफगानिस्तानदेखि पाकिस्तान हुँदै भारतको पन्जाब भन्ने ठाउँमा चाहिँ छिरेर उनीहरू भारतव्यापी फैलिएर पछि मुसलमानहरू, जो चाहिँ मुसलमान भनेको चाहिँ आमा चाहिँ पर्सियन, बाउ चाहिँ मंगोल, बाउ मंगोल आमा पर्सियनबाट चाहिँ जन्मिएकोलाई चाहिँ मुसलमान भन्छ। ती मुसलमानहरू पनि मंगोलै हो, किनभने बाउ मंगोल भएको कारणले गर्दाखेरि यहाँ त के छ भने बाउ एउटा चाहिँ बिउ त बाउकै हुन्छ नि त। त्यसो भएकोले मुसलमानहरू त्यस कारणले पनि मंगोल हो, हैन? र त्यो भारतमा चाहिँ मुगल के भन्छ मुगल साम्राज्य भन्ने थियो। मुगल सम्राट अलाउद्दिन खिलजीहरूले चाहिँ जब लखेट्न थाल्यो त्यसपछि नेपालमा प्रवेश गरे। त्यो एउटा भयो, हैन? त्यही भएर जुन एउटा चाहिँ प्लेटोले भनेका छन् जस्ता जस्तो देखिने, अनि चाहिँ सुन जस्तो देखिने, अथवा अर्को चाहिँ फलाम जस्तो अथवा चाँदी जस्तो पनि भनौँ न, चाँदी जस्तो अनि चाहिँ फलाम जस्तो। फलाम कस्तो हुन्छ? कालो हुन्छ नि त। त्यो फलाम जस्तो चाहिँ कसलाई इंगित गरेको त भन्दाखेरि हप्सीहरूलाई इंगित गरेको कि। त्यसकारणले विश्वमा तीन वर्णको मान्छे, तीनवटा विशेष भूगोलहरू थियो, हैन? र आजको विश्व परिस्थिति हेर्दाखेरि यही तीनवटा बीचमै संघर्षहरू भइरहेको छ। त्यसै संघर्षको क्रममा
गोपाल गुरुङको दर्शन विचार के हो त भन्दाखेरि जसरी चाहिँ आजभन्दा 350 वर्षदेखि लगभग 400 वर्षको हाराहारीमा चाहिँ युरोपबाट गएका, जस्तो नेपालमा जसरी नै युरोपबाट गएका आज नेपालमा आउनेहरू जस्तै युरोपबाट त्यसरी चाहिँ त्यहाँ चाहिँ बसाइसराई गरेर चाहिँ अफ्रिकामा गए। अफ्रिकामा चाहिँ कालाहरू थियो भन्नाले हप्सीहरू थियो। हप्सीहरू चाहिँ के थियो भन्दाखेरि त्यहाँ अत्यन्तै चाहिँ गरिबी थियो, पिछडिएका थिए अनि उनीहरू चाहिँ हर क्षेत्रबाट चाहिँ वञ्चित थिए। अनि अझै के गर्यो त भन्दाखेरि उनीहरू चाहिँ अब धर्मको आधारमा चाहिँ विस्तारित भएर गए। अब के गर्यो त भन्दाखेरि सुरुमा त उनीहरूले आँखा चिम्म गर्न लगायो, एउटा भनाइ पनि छ त्यहाँ, आँखा चिम्म गर्न लगायो भन्नुको मतलब उनीहरूको हातमा चाहिँ आँखा चिम्म गर्न लगाएको बेला चाहिँ उनीहरूको हात गोराहरूले चाहिँ हातमा चाहिँ कालाहरूको हातमा बाइबल राखिदियो। अनि ल आँखा उघाएर भन्दाखेरि बाइबल चाहिँ कालाहरूको हातमा थियो। साराका सारा त्यहाँका जग्गा जमिन चाहिँ कसको हातमा? गोराहरूको हातमा गयो। अनि अब कसरी चाहिँ दक्षिण अफ्रिकामा चाहिँ शासन गर्ने यो कालाहरूलाई चाहिँ भनेर चाहिँ अमेरिकाको एकजना विली लिस्की भन्ने व्यक्तिले चाहिँ एउटा सूत्र प्रतिपादन गर्यो हैन। त्यो सूत्रको आधारमा चाहिँ 300 वर्षसम्म चाहिँ कसरी शासन गर्ने त भनेर चाहिँ उनले जुन सूत्र फर्मुला तयार गर्यो त्यो फर्मुलाको आधारमा चाहिँ उनले शासन गर्यो। त्यही भएर त्यतिखेर दक्षिण अफ्रिकाबाट युरोपतिर मान्छेहरूलाई चाहिँ खरिद गरेर चाहिँ भेडा बाख्रा जस्तो चाहिँ उनीहरूलाई पशु जस्तो ल्याएर चाहिँ शोषण गर्ने, शासन गर्ने, उनीहरूको चाहिँ श्रम शोषण गर्ने। त्यसो हुँदाखेरि त्यो कुरा चाहिँ अन्याय अत्याचार जस्तो गाडीमा हिँड्दाखेरि पनि कालालाई चाहिँ विभेद हुने, अनि चाहिँ उनीहरू हर ठाउँमा स्कुल कलेजदेखि लिएर उनीहरू चाहिँ कालाले पढ्नै नपाउने, यस्तोसम्म थियो कि 1944 ताका सन् 1944 ताका जति बेला अब नेपालमा चाहिँ भनौँ न राणा शासन थियो, त्यतिखेर के थियो भने अफ्रिकामा पनि के थियो? कालाहरूले पढ्न पाउँदैन थियो। ठीक राणाहरूले पनि नेपालमा त्यही बेला पढ्न पाउने व्यवस्था, मंगोलहरू मूलवासीहरूले यहाँका चाहिँ उत्पीडितहरूले चाहिँ पढ्न पाउने व्यवस्था थिएन। सिर्फ बाहुन र क्षेत्रीले मात्र पढ्न पाउँथ्यो। त्यसमा पनि अझै उच्च कोटिका क्षेत्री र उच्च कोटिको बाहुनले मात्र पढ्न पाउँथ्यो भने अफ्रिकामा त त्यो पनि थिएन। त सबैभन्दा पहिलो अफ्रिकाको काला समुदायबाट चाहिँ कानुनमा चाहिँ विधवारिधि गरेको भनेको नेल्सन मण्डेला मात्र थियो। हेर्नुहोस् है, नेल्सन मण्डेला त राजाको छोरा थियो। तर नेल्सन मण्डेलाले के सोचे भन्दाखेरि म त राजाको छोरा छु, तर मैले राजाको छोरा भएर के गर, तर मेरो समुदाय त आज साराका सारा मेरो समुदाय त दमन शोषणमा छन्, अन्याय अत्याचारमा छ, रङ्गभेदमै छन्। किन भन्दाखेरि गोरो छालाले कालो छालाले हेप्थ्यो। नेपालमा चाहिँ अब यो के अरे चाहिँ चुच्चो नाक भनेर चाहिँ यहाँ भन्छ नि त, बाहुन क्षेत्रीको चाहिँ चुच्चो नाक हुन्छ भनेर चाहिँ एउटा शारीरिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रतीकात्मक हिसाबले चाहिँ यो चुच्चेहरू भनेर चाहिँ त्यति कुनै समयमा भन्थ्यो हैन। चुच्चेहरूले चाहिँ हामीले हेप्यो, हामी थेप्चेहरूलाई भन्थ्यो के। भन्नुको मतलब मंगोलहरू भनेको चाहिँ नाक थेप्चो आँखा चिम्सो भएको कारणले भन्दाखेरि अब मंगोलहरूमाथि चाहिँ यिनीहरूले चाहिँ हेप्यो भन्ने खोजेको नि त। त्यहाँ पनि के छ भन्दाखेरि दक्षिण अफ्रिकाको र नेपालको समस्या उस्तै हो। किन भन्दाखेरि त्यहाँ चाहिँ गोराले कालाले हेप्थ्यो भने यहाँ चाहिँ त्यही गोराको शाखा बाहुनहरूले क्षेत्रीहरूले चाहिँ हिजो शासन सत्ता स्थापना गरेर मंगोलहरूले हेप्यो भन्ने कुरा हो नि त। त्यो उनीहरूको नीतिलाई चाहिँ आज बाहुनवाद भनिन्छ के। जो बाहुनहरूले निर्माण गरेका उनीहरूको नीति छ, जुन नीतिले चाहिँ हामीलाई शोषण गर्छ, दमन गर्छ, होच्याउँछ हैन, के अरे चाहिँ अनादर गर्छ, अथवा तुच्छ तरिकाले भोटे कुकुर भोटे साङ्लो भनेर चाहिँ बनाएको छ नि शब्दहरू पनि। अनि चाहिँ विभिन्न प्रकारका यस्ता शब्दहरू निर्माण गरिदिएको छ। मतवाली, शूद्र, छुन नमिल्ने हैन, मासिने नमासिने, पानी चल्ने नचल्ने, अनि गैर तागादारी, ऊ चाहिँ तागादारी, ऊ चाहिँ ठुलो भनेर चाहिँ यो जुन एउटा दृष्टिकोण निर्माण गर्यो र एउटा विभेदको श्रृङ्खला निर्माण गर्यो। त्यही भएर गोपाल गुरुङले चाहिँ यो
भनेको चाहिँ एउटा वर्ण विभेद हो, यो जाति विभेद हो, यसको विरुद्धको मेरो लडाई हो भनेर उहाँले स्पष्ट भन्नुभयो। जति बेला कसैले पनि भनेको थिएन। यही कुरा संयुक्त राष्ट्र संघ अनि चाहिँ विभिन्न चाहिँ मानव अधिकारवादीहरूले पनि यो कुरालाई चाहिँ उहाँको कुरालाई सपोर्ट गरे। त्यही सपोर्ट गरेको कारणले गर्दाखेरि हिजो पञ्चायत कालमा गोपाल गुरुङलाई केही गर्न सकेन, नत्र भने त उहाँलाई चाहिँ दमन गरेर मारिसक्थे। त्यही भएर नेल्सन मण्डेलाले लडेको लडाई र गोपाल गुरुङले लडेको लडाई भनेको उस्तै हो। यहाँ 500 वर्षदेखि शासन गर्ने शोषण गर्नेहरूको एउटा चाहिँ नीति विरुद्ध थियो भने नेल्सन मण्डेलाको लडाई चाहिँ 350 वर्ष अगाडि चाहिँ 12% गोराहरूले चाहिँ शासन गर्थे, श्वेतहरूले हो, उनीहरूको विरुद्धमा नेल्सन मण्डेलाले लडाई लडेको थिए। त्यही बापत 27 वर्ष जेल जीवन बिताएका थिए। जोक त होइन नि 27 वर्ष भनेको त। तपाईँ 27 मिनट एउटा बन्द कोठामा बस्नुहोस्, तपाईँलाई डिप्रेसन हुन थाल्छ, तर 27 वर्ष जोक होइन नि, हैन? तपाईँ हामीलाई 30 दिन यहाँ चाहिँ जेल बस्नु पर्यो भने कस्तो हुन्छ, हैन? तर 3 वर्ष जेल बस्नु भनेको चान्सु नेता होइन। त गोपाल गुरुङले 3 वर्ष जेल बस्नु भयो। जति बेला नेल्सन मण्डेला छुटे त्यस बापत नै अन्तर्राष्ट्रिय एउटा चाहिँ दबावको कारणले गर्दाखेरि गोपाल गुरुङ पनि छुट्नु भयो। र पछि फेरि छुटेर मात्र त फेरि धर्ता पाउनु भएन गोपाल गुरुङ। त्यसपछि पनि यहाँका चाहिँ कांग्रेस एमाले र त्यतिखेरको दरबारियाहरूको षड्यन्त्रमा चाहिँ फेरि गोपाल गुरुङलाई लुकी लुकी हिँड्न बाध्य बनाइयो, भागी भागी हिँड्न बाध्य बनाइयो। मंगोल शब्द देखेकैले गोपाल गुरुङ साम्प्रदायिक हो, यो मंगोल भन्नुहोस्। तपाईले चाहिँ अब अदालतमा चाहिँ के अरे चाहिँ उहाँले मुद्दा दर्ता गर्न जाँदाखेरि यो मंगोल शब्द हटाउनुहोस्, झण्डामा भएको खुकुरी उतार्न परेछ, तपाईको उद्देश्य त गलत रहेछ भनेर उहाँलाई त भनेको। तर गोपाल गुरुङले कहिले पनि झुक्नु भएन। उहाँले लेख्नु भएको छ कि मलाई मेरो संगठन मेरो पार्टी दर्ता हुनु नहुनु त्यो मलाई लागि ठूलो कुरो होइन। ठूलो कुरा भनेको मूलवासी मंगोलहरूको अधिकार प्राप्त गर्नु चाहिँ ठूलो कुरा हो भनेर उहाँले 1988 मा लेख्नु भएको पुस्तक नेपाल र सिक्किममा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना भन्ने बुकमा उहाँले स्पष्ट लेख्नु भयो। त 6 वर्ष 2046 सालदेखि 47 सालदेखि 2052 सालसम्म सर्वोच्चमा लडाई मुद्दा लड्नुभयो। तर मुद्दा त कानुनी हिसाबले एउटा चाहिँ के हो भन्दाखेरि गोपाल गुरुङले चाहिँ खाली चाहिँ राजनीति मात्र कुरा गर्यो, कानुनमा केही पनि कुरा गरेन भनेर भन्नको खातिर उहाँले चाहिँ त्यसलाई चाहिँ के अरे एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा देखाउनको लागि उहाँले आफै वकिल बनेर जानु। केही त्यहाँको काठमाडौँको राईथानेहरूलाई चाहिँ ल मेरो विषयमा यो मंगोलको विषयमा चाहिँ वकालत गरिदिनु पर्यो भन्दाखेरि कसैले अब सुन्नै डराउने, है यस्तो कुरामा त हामी वकालत गर्दैनौँ भनिसकेपछि उहाँ चाहिँ त्यतिखेर कसरी जानु भएछ त भन्दाखेरि अब मैले वकिल त पढे होइन, तर मैले के गर्नु पर्यो त भन्दाखेरि एउटा वकिल नपढेको मान्छे तर उसले आँट गरेर एउटा गुरुङ, त्यो पनि एउटा जनजातिको, त्यतिखेर त एउटा भनौँ न जनजाति भनेर चाहिँ एउटा बाहुन छेत्रीले भन्थ्यो। त्यसो भएकोले गर्दाखेरि अथवा त्यतिखेरको संवैधानिक हिसाबले त जनजाति भन्ने थियो। अनि जनजाति एउटा जनजातिको छोरो गुरुङको छोरोले हैन त एउटा यत्रो चाहिँ जो वकिल पनि पढेको छैन त्यो मान्छेले पो उहाँ चाहिँ वकालत गरिरहेछ भने हामी जस्तो पढे लेखेको वकिलहरूले त यो लड्नु पर्ने रहेछ भन्ने एउटा मनोभावना, त्यो खालको उत्प्रेरणा जागोस् भनेर म गएँ भनेर उहाँले भन्नुभएको छ। त के को लागि जानुभयो त भन्दाखेरि उत्प्रेरणा जगाउनको लागि जानुभयो, अदालत जानु। तर उहाँलाई त थाहा थियो अदालतले मलाई न्याय दिँदैन भन्ने कुरा त थाहा थियो, स्पष्टै थाहा। अहिले पनि हामीसँग गोपाल गुरुङले जुन मुद्दा लड्नु भएको छ त्यो कागजहरू हामीसँग अहिले पनि छन् प्रमाणको। तर अदालतले प्रश्न लेखिदिएको छ तपाईको मंगोल शब्द साम्प्रदायिक छ, नेपालमा मंगोलै छैन। र अर्को कुरो मंगोल भन्नु र मंगोल भन्नु बित्तिकै चाहिँ यहाँ बाहुन छेत्री पनि छ, अनि बाहुन छेत्रीले चाहिँ के गर्ने भन्ने खालको जस्ता तर्कहरू निर्वाचन आयोग के भन्छ निर्वाचन आयोग र सर्वोच्च अदालतले कुरा गरेका छ। र गोपाल गुरुङले ठीक छ दर्ता नभए पनि यो चोक्यो, मलाई कुनै समस्या छैन,
म त मङ्गल अस्तित्व मुक्तिको लागि लडेको भनेर चाहिँ उहाँले कटिबद्ध भएर बसिराख्नु, लडिराख्नु, हिँडिराख्नु, लेखिराख्नु, बोलिराख्नु। कोसिस त बाहुनहरूले ल त्यो एकजना मरिचमान सिंह श्रेष्ठ के अरे चाहिँ सिंह भन्दा अगाडि नगेन्द्र रिजाल भन्ने एउटा चाहिँ प्रधानमन्त्री बने। उनले पनि त मन्त्री खा त भने हो नि त, वीरेन्द्रले पनि भनेको हो नि त, राजदूत खाऊ त भनेको हो नि त महेन्द्रले पनि। तर गोपाल गुरुङले त खानु भएन, उहाँलाई थाहा थियो मैले एकजना गुरुङको छोराले मैले राजदूत खाएर चाहिँ समग्र मङ्गोलको त मुक्ति हुँदैन, यो कुरा उहाँलाई थाहा थियो। पछि राष्ट्रपति पनि खान तपाईँको के हो इच्छा चाहना भन्दाखेरि म राष्ट्रपति बन्नको लागि मैले गरे होइन, उहाँले भनिदिनु भयो, जवाब दिनु भएको छ। त्यो अरुण बराल भन्ने एकजना बाहुनै हो हैन। भन्नुको मतलब के भन्दाखेरि जो गोपाल गुरुङले चाहिँ हिजो सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, त्यो भनेको सारा तपाईँ हामी मूलवासी मङ्गोलको उत्थानकै लागि थियो। र नेपालमा वर्णभेद छ, जातिभेद छ। जातिभेद भनेको के हो त भन्दाखेरि त्यो देखिँदैन के, तर लडिरहन्छ। जो देखिँदैन अदृश्य छ, तर लडिरहेको हुन्छ, लडाइरहेको हुन्छ, फुटाइरहेको हुन्छ, जुझाइरहेको हुन्छ। जस्तो मानिलिउँ एउटा चाहिँ कामी दमै सार्की भनेर बनायो। अब यो कामी दमै सार्की के होला भनेर फेरि यहाँ अलमल छ। यो चाहिँ के हो भने यो कामी दमै सार्की बनाएको भनेको धेरै भएको छैन, यो 200-300 वर्षको इतिहास हो। यो सबै के हो भने हिजो चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ मकवानपुरका चाहिँ दिग्बन्धन सेनलाई चाहिँ हत्या गरेर उनको शाखा सन्तानलाई चाहिँ अब उनीहरू त मगर थियो, ती मगरलाई चाहिँ दलित बनाए, अछुत बनाइदियो। उनीहरूलाई चाहिँ के भने श्रम शिविरमा चाहिँ कठोर यातना दिएर चाहिँ उनीहरूलाई चाहिँ अब जे आदेश बमोजिम पृथ्वीनारायण शाहको सेनाको चाहिँ जुत्ता सिलाउनेलाई सार्की, लुगा सिलाउनेलाई चाहिँ दमाई हैन, र त्यो हतियार बनाउने हामीलाई हान्नको लागि, हाम्रो राज्य कब्जा गर्नको लागि चाहिँ हतियार बनाउनु चाहियो नि त। त्यो हतियार बनाउनको लागि, तोपहरू बनाउनको लागि, अनि चाहिँ विभिन्न तरवारहरू निर्माण गर्नको लागि, खुकुरीहरूको चाहिँ निर्माण गर्नको लागि चाहिँ के अरे चाहिँ बिकहरूलाई के अरे चाहिँ जो अहिले चाहिँ कामी भनेर प्रयोग गर्थ्यो है। अनि अब त्यहाँ चाहिँ फेरि तहगत हिसाबले त्यो अछुत पनि अब कामीले छोको दमाईलाई नचल्ने, दमाईले छोको सार्कीलाई नचल्ने, अनि त्यहीँभित्र पनि रडाको मचाइदियो। अनि चाहिँ पूर्वतिरको राई लिम्बूलाई चाहिँ तामाङ शेर्पा भनेको त भोटे हो, गाई खाने जात हो भनिदियो। किन भन्दाखेरि यिनीहरू त गोरु खान्छन्, गाई सिनो खाने हुन्, गिद्ध हुन् भनेर चाहिँ लेखेकै पनि छन्। कैयौँ यहाँ चाहिँ के अरे चाहिँ बाहुनवादी चिन्तन बोकेका चाहिँ बाहुनहरूले चाहिँ इतिहासै लेखेका छन्। अझै गोर्खाका चाहिँ राजालाई त के भनेका छन् भने त्यहाँको चाहिँ मगर राजा जो चाहिँ यो मानसिंह मगरलाई चाहिँ के भनेका छन् भने एकजना उपन्यासकार भीमनिधि तिवारीले चाहिँ लेखेका रहेछन्। त्यहाँ चाहिँ के लेखेका छन् भने मानसिंह मगर भनेको हो दुराचारी हो, क्रूर हो, यो अनेक जड्या हो, बुद्धि नभएको के हो के भनेर चाहिँ त्यसरी खसाले लेखिदिएको छ। तर मान्छेले त पढ्यो नि त, र देखेको त छैन। तर मानसिंह मगर त फडाएर रहेछ नि त भनेर त पढायो नि त। एउटा चाहिँ स्कुलले स्टुडेन्ट भर्खरको चाहिँ बालबच्चाको मनोविज्ञान त हालिदियो नि त। जस्तो सरस्वती के अरे चाहिँ सरस्वती भनेको ज्ञानको भण्डार हो, विद्याकी देवी हो भनेर चाहिँ एउटा चाहिँ 12 खरीमा लेखिदिन्छ नि त। सरस्वतीको चित्र राखिदिन्छ, अनि चाहिँ स भनेको सरस्वती, छेत्री छे भनेको छेत्री, तरवार बोकेको। अनि अरू चाहिँ के गर्छन् त, अरू चाहिँ तरवार खेलाउँदैन। ज्ञानी ज्ञा भनेर चाहिँ टुप्पी भएको चाहिँ बाहुनको चित्र राखिदिएको छ। अनि हाम्रो बालबालिकाले त्यो पढेपछि के हुन्छ भने हाम्रो बालबालिकाको मस्तिष्कमा पनि त्यही चित्र बसिदिन्छ। अघि उहाँले भन्नुभयो जस्तो स्कुलिङ पायो त्यस्तै। जस्तो हाम्रो घरभित्र के स्कुलिङ छ त भन्दाखेरि छोरा अब चाहिँ पढ्नुपर्छ है, ल हिजो पढ्ने जमाना थिएन, पढ्ने जमाना नहुँदाखेरि के थियो भन्दाखेरि अब बाउले चाहिँ खुइ भारी बोकिया छ है। त्यतिखेर त 15 दिन 20 दिन महिना दिन चाहिँ सातु सामल बोकेर चाहिँ भारी बोकेर चाहिँ नुनको लागि जानु पर्थ्यो, हिँड्नु पर्थ्यो। अनि चाहिँ अब चाहिँ जिन्दगीभरि बाउले डोको बोक्यो हैन। अनि छोरा हुर्किँदै गयो,
छोरालाई पनि अब हुर्किँदै गएको छोरालाई चाहिँ दिनदिनै चाहिँ टर्चर दिन थाल्यो बाबुले। स्कुलिङ चाहिँ त्यस्तो खालको के, त स्कुलिङ भनेको त राम्रो होस् भन्नुपर्ने थियो, तर के भने छोरा अब म मेरो ताक्लु धारी बोक्दा बोक्दा मेरो ताक्लु थाकिसक्यो, अब छोरा तिमीले पनि धारी बोक्नुपर्छ, अब मलाई पाल्ने भने तिमी नै हो भनेपछि त बिचरा उसको पनि त मानसिकता त त्यही भारी बोक्नतिरै गयो। मैले भन्नु खोजेको के हो भने जस्तो स्कुलिङ भयो त्यस्तै हुने हो के। र आज हाम्रो विकास वृद्धि विकासमा रोक लागेको, हामीलाई चाहिँ बार लागेको छेकिएको कुरा नै त्यही छ। अब हिजो हाम्रो लाहुर भन्छ नि, मान्छेले लाहुर भन्दाखेरि त लाहुर भनेको के हो, लाहुरे भनेको के हो त, लाहुरे भनेको शब्द भनेको यो एउटा ठाउँ विशेषको नाम थियो कुनै समय, लाहोर। लाहोर भनेको यो पन्जाबका राजा रञ्जित सिंह भन्नेले चाहिँ जति बेला पन्जाबमा राज्य गर्थे त्यतिखेर चाहिँ नेपालीलाई चाहिँ त्यहाँ भर्ती गराउँथे उनको राज्यमा चाहिँ, आफ्नो चाहिँ राज्यको सुरक्षाको लागि। अनि पछि नेपालीहरू पनि त्यहाँ गएर भर्ती हुने, अनि नोकरीको लागि नि अब केही पाइन्छ भनेर उन त्यहाँ भर्ती हुन थाले। अनि त्यहाँबाट आउने मान्छेलाई चाहिँ लाहुरे भनेर भन्न थालेछ कि। अनि पछि त त्यो त भारतमा जाने सबै लाहुरे, ब्रिटिसमा जाने पनि सबै लाहुरे, ब्रुनाईमा सिङ्गापुर मलाया जहाँ जहाँ जान्छन् सबै लाहुरे। अनि त्यो त पछि त के भने ठाउँलाई चाहिँ अब त त्यो त एउटा प्रथा जस्तो बनायो क्या। अनि लाहुर भनेपछि लाहुरे भन्ने बित्तिकै त लाहुरे भनेको त पैसा कमाउँछ नि, लाहुरे छोरो छ भने चाहिँ मेरो छोरी दिइहाल्नुपर्छ त्यसलाई भन्ने मानसिकताको विकास भयो। अनि सबै लाहुरेको पछि लाग्यो। अब हेर्नुहोस् है, लाहुरे आफ्नो छोरी चाहिँ लाहुरे के अरे लाहुरेसँग बिहे गराइदिनको लागि छोरी भएकोले चाहिँ त्यसरी, अनि चाहिँ अलिक उच्च कुल खानदानको घरानाको चाहिँ लाहुरेको छोरा भएपछि बिहे गर्नुपर्छ भन्ने त्यही अनुसारको फेरि खोज्दै हिँड्ने, लाहुरेको छोरा लाहुरेको छोरी बीच बिहे गराउने, यो के हो भने त्यो खालको फेरि सिस्टम बस्यो। अनि के लाहुरे अनि चाहिँ अब पछि त के हो भन्दाखेरि पहिला त अलिकति हात खस्रो हुने बित्तिकै, अलिक चाम्रो हुने बित्तिकै टप्प टिपेर लान्थ्यो लाहुर। तर पछि त हाइट पनि चाहिने, साइज पनि चाहिने, हेर्नुहोस् है, पढाइ पनि चाहिने। अनि अब लास्टमा त आउँछ 300 जनाको माग आउँछ। अब के अरे चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ कतिको, 60-70 हजार। अनि त्यहाँबाट जब फालिन्छ त्यसपछि फेरि इन्डियामा नि भिरौँ त, ब्रिटिस भिर्छ पहिला, त्यसपछि अब लागेन भने सिङ्गापुर भिरौँ, सिङ्गापुर भएन भने चाहिँ अब इन्डिया भने भिरौँ, इन्डिया पनि भएन भने नेपालको त के खानु, बरु अरब जाने भनेर चाहिँ अरबतिर जान्छ। अनि हाम्रो मान्छेको चाहिँ के भन्दाखेरि यस्तो खालको सिस्टमहरू चाहिँ भयो क्या। तर यो हुनुमा दोष हाम्रो मात्र थिएन नि त, दोष त शासकको थियो। किनभने हाम्रो मान्छेलाई शासकहरूले हिजो छानी चाहिँ लखेटेको हो नि त। आज तपाईँ हाम्रो मङ्गोलहरूको स्थिति के हो त भन्दाखेरि नेपालमा यहाँ तामाङ, शेर्पा, राई, लिम्बू, मगर, नेवार हैन, विविध समुदाय छ नि त। यो समुदाय इन्डियामा गयो भने फेरि त्यति नै छ। किन त्यहाँ त्यत्रो भयो होला त? भुटानमा गयो भुटानमै छ, बर्मामा गयो बर्मामै छ। बर्माबाट बिचारा रुँदै फोन गर्छन् कतिले, लखेटिएको के पृथ्वीनारायण शाहले ज्यादती गरेर लखेटे। अनि चाहिँ बर्मामा अहिले बसोबास गर्छन्। यसरी चाहिँ सारा देश दुनियाँमा चाहिँ यहाँ मूलवासीहरू जो यहाँ जन्मिए यहाँबाट चाहिँ के भएर पलायन हुनु पर्यो भन्नुको मतलब के, यहाँ राज्य खोज्न थाल्यो, दमन गर्न थाल्यो, हतियारबद्ध तरिकाले, योजनाबद्ध तरिकाले हाम्रो संस्कार, संस्कृति, सभ्यता सबै नष्ट गरिदियो हैन। अब संस्कृति भनौँ न, हाम्रो चाहिँ जो हाम्रो चाहिँ सभ्यतासँगै चाहिँ गाँसिएर आएको हाम्रो चाहिँ संस्कृति छ नि त। जस्तो के अरे चाहिँ तामाङ समुदायले चाहिँ सेलो नाच्ने हैन त। अब पूर्वतिर चाहिँ राईहरूले चाहिँ साकेला नाच्छ उधौली उभौलीमा, च्याप्रुङ ढोल बाजा सहित चाहिँ लिम्बूहरूले चाहिँ धान नाच नाच्छ। त के को लागि त भन्दाखेरि त्यो त एउटा चाहिँ
सभ्यतासँग गाँसिएर आएको हो नि त, त्यो प्रकृतिसँग गाँसिएर आएको कुराहरू छन् जुन कि त्यो कुराको आज पूर्ण रूपमा चाहिँ दमन भएको थियो र 45-46 पछिको परिधिमा मात्र अहिले चाहिँ हैन कुनै समयमा के अरे चाहिँ मगर गुरुङले लामा पढाउनु हुँदैन भनेर राजेन्द्र विक्रम शाहले चाहिँ के गरे त भन्दाखेरि लामा पढाउनु हुँदैन, त्यसको ठाउँमा बाहुन पढाउनु पर्छ भनेर लगाइदियो। तर हाम्रो संस्कार र धर्मलाई त त्यहाँ त असर गर्यो नि त। किन भन्दाखेरि हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ त्यहाँ के अरे चाहिँ पुज्न त बाहुन आउने भयो, पण्डित आउने भयो। अब पण्डितले त के गर्छ त भन्दाखेरि उसले त कुशले भन्छ, पिपलको बोटमा चाहिँ पानी चढाउनु पर्छ भन्छ, के भन्छ नि। तर तपाईँ हाम्रो त फरक थियो नि त। तर उसले त्यस्तो त्यहाँ प्रहार गरिदियो के। प्रहार गरिदिएपछि के हो त भन्दाखेरि पछिल्लो समयमा अब बुद्धिस्टहरू हैन, बुद्धिस्टहरूले धर्मै मान्न नपाउने बुद्धिस्टहरू भन्यो त्यो लखेट्ने राणाहरूको पालामा लखेट्यो। जस्तो भिक्षु के अरे चाहिँ डाक्टर अमृतानन्द भन्ने व्यक्ति हुनुहुन्थ्यो, तपाईँले कति सुन्नु भएको छ। बुद्धिस्टहरूमा त उहाँ त ठुलो मान्छे हो। उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि 1945 के भन्छ मलाई लाग्छ 1945 मा होला देश निकालाउनु भएको थियो चन्द्र शमशेरको पालामा। उहाँ श्रीलङ्कामा गएर श्रीलङ्कामा पुगेर त्यहाँ शरण मागिसकेपछि श्रीलङ्काको त्यहाँको सरकारले चाहिँ त्यतिखेर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरलाई चाहिँ के अरे चाहिँ खबर पठाएर के हो त बुद्ध जन्मेको देशमा यस्तो अन्याय हुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ खबर गइसकेपछि पछि उहाँहरूले चाहिँ फेरि आफ्नो देशमा चाहिँ के अरे चाहिँ बोलाएर चाहिँ राख्यो हैन। कुनै समयमा त्यस्तो थियो बुद्धिस्टहरूले। र पछि नेपालमा भनेको बौद्धल भन्छ नि, बौद्धल भनेको नेपालमा राणा फ्याँकेपछि बौद्धल सुरुवात भयो। तर बौद्धल आएको त 46 सालपछि मात्र आएको भनेर घोषणा भयो। तर त्योभन्दा अगाडि नै आएर त्यतिखेर अब यो नेपाली काङ्ग्रेस एमाले भनेर चाहिँ आयो नि त, के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीहरू आयो नि त। तर नेपाल कम्युनिस्ट पार्टी आयो त राणालाई फ्याँकेर आयो, उनीहरू त अभ्यास त पार्टीगत हिसाबले गरेका थियो। तर पछि त्यो कुरालाई फेरि के गर्यो राजा महेन्द्रले अपहरण गरेर 2017 सालमा चाहिँ त्यतिखेर बीपी प्रधानमन्त्री थिए, उनको मन्त्रीमण्डललाई क्याप्चर गरेर चाहिँ सेना मेनालाई चाहिँ पुरा आफ्नो चाहिँ सेनाहरूलाई चाहिँ वरिपरि राखेर राजा महेन्द्रले चाहिँ कु गरेर शासन हत्याए र पञ्चायत भनेर लागू भयो। राणाको लागि हाम्रो मान्छेहरूले फाइट गरेर ल्याए। एउटा प्रजातन्त्र भन्ने नाम भए पनि प्रजातन्त्र त आयो तर लोकतन्त्र आएको थिएन। अब नआउँदा आउँदै शिशु प्रजातन्त्रलाई पनि के गरिदियो भने राजाले खत्तम बनाइदियो। राजाले खत्तम बनाइदिइसकेपछि अब त्यति मात्र गरेन, हेर्नुहोस् है। अब राजा महेन्द्रले के गरे भन्दाखेरि जग्गा लुट्ने काम गरे, लुटाउने काम गरे। जस्तो हदबन्दी भनेर ल्याए, भूमि सुधार भनेर नाममा चाहिँ भूमि सुधारको व्यवस्था गरे, भूमि सुधार भनेर चाहिँ ल्याए, वैज्ञानिक भूमि सुधार के सुधार भनेर चाहिँ ल्याए। तर त्यो भूमि सुधार थिएन के, त्यो गोपाल गुरुङ स्पष्ट लेख्नु भएको छ। राजा महेन्द्रको चलाकी के थियो भन्दाखेरि अब बाहुनहरूसँग त विशेष गरेर यहाँ जग्गा जमिनै थिएन, नभएकोले गर्दाखेरि पहाडको तराईको बाहुनहरूलाई चाहिँ उनीहरूको नाममा जग्गा पुर्याइदिनको लागि हाम्रो सारा, किनभने हाम्रो पुर्खाहरू त जिमिनदारी थियो नि त। जिमी भनेर चाहिँ अहिले पूर्वतिर गयो भने जिमिनदारीको कुरा चल्छ। हुन त एक हिसाबले जिमिनदारी एउटाले मात्र चाहिँ पोको पारिराख्नु त ठिक होइन, तर पनि के हुन्छ भने एउटा भूमि सुधारको नाममा सबैले चाहिँ बराबरीको हिसाब गरेको भए त ठिकै हुन्थ्यो नि त। तर गरेन त, कसलाई त गरे हदबन्दी लगाइदियो। हाम्रो मान्छे हदबन्दी भन्दै हदभन्दा बेसी राख्न नपाउने भन्ने एउटा बाहुनले चाहिँ के अरे चाहिँ 1000 बिघा 2000 बिघा चाहिँ कुम्ल्याएर राखिदियो। अनि महेन्द्रले पनि त्यहाँ ठुलो मिस्टेक। हाम्रो मान्छेहरू अब जग्गा जमिन बिन भएपछि पलायन भएका छन्। अहिले इन्डियातिर सबै पलायन भएका छन्। अहिले कैयौं फर्किने क्रम छ। अब मूलवासी मंगोलहरूको आन्दोलन देख्न थालिसकेपछि फर्किन थालेका छन्, आशा लाग्न थालेका छ। किन भन्दाखेरि अब चाहिँ साँच्चीकै यो माटोको र मुक्तिको लागि रहेछ भन्ने कुरा चाहिँ गोपाल गुरुङको आवाज रहेछ भन्ने कुरा चाहिँ बुझ्न थालेको छ। तर यो बुझाउने त मान्छे थिएन नि त। अब अहिले हेर्नुहोस्, हाम्रो मान्छे साराका सारा हाम्रो मान्छेहरू सुकुम्बासी छन्। सुकुम्बासीमा दर्ता को छ भन्दाखेरि सबैभन्दा ज्यादा त हाम्रै मान्छे छ। तर दर्ता फेरि माथि कानुनी हिसाबमा त दर्ता त फेरि उनीहरूकै छ।
जो उच्च कोटिको भन्छन्, आफूलाई शासक भन्छन्, फेरि म त सुकुम्बासी हो भनेर नाम त उसैले दर्ता गरेछ। फेरि खोज्दै गयो भने उसको 5 तले बिल्डिङ छ बाफ्रे। फेरि सुकुम्बासीमा गएर चाहिँ एउटा झुपडी बनाएर म त सुकुम्बासी हो भनेर दर्ता गरिरहेछ। काठमाडौँ त्यस्तो कैयौँ छ। अब हेर्नु, सबैभन्दा गोपाल गुरुङले चाहिँ उहाँले के भन्नुभएको छ भने, हिजो कम्युनिस्टहरूले हामीलाई सर्वहारा भन्थ्यो नि त, सर्वहाराको मुक्तिको लागि, सर्वहाराको अधिनायकत्व शासन हुन्छ, अब लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हाम्रो मान्छेलाई फुरुक्क बनायो। हाम्रो मान्छे हो नि त भनेर कम्युनिस्ट भट्टाभट भयो। तर बाहुनवादीहरूको त के दाउ थियो त भन्दाखेरि, अब हामीले चाहिँ यसरी चाहिँ यो सर्वहाराको नाम लिएर चाहिँ हामीले नै हाम्रो चाहिँ एउटा चाहिँ हालिमुहाली गर्नुपर्छ भन्ने उनीहरूको दाउ थियो। त्यो चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि, यहाँको जिम्मेदारीहरू होइन, यहाँका चाहिँ मूलवासीहरू जो चाहिँ जग्गा के अरे जल जङ्गल जमिनको मालिक हो भनेर चाहिँ संयुक्त राष्ट्र संघको मूलवासीहरूको, विश्वको मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणा पत्रमा अनुबन्धित छ भने ILO 169 ले चाहिँ, ILO 169 भनेको चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ, अन्तर्राष्ट्रिय चाहिँ श्रम संगठन भन्छ। त्यसले निर्धारण गरेको चाहिँ कानुनले के भन्छ त भन्दाखेरि, जल जङ्गल जमिन चाहिँ कसको हातमा हुन्छ, कसको अधीनमा हुन्छ त भन्दाखेरि मूलवासीको अधीनमा हुन्छ। अर्को कुरा पनि छ फेरि महत्त्वपूर्ण कुरा, देशको कुनै पनि मुलुकको कानुन कसको अधीनमा, कसको अन्डरमा बन्छ भन्ने सवालमा पनि के भनेको छ भने, संयुक्त राष्ट्र संघ ILO 169 ह्युमन राइट्स अथवा चाहिँ यो चाहिँ विश्वको चाहिँ मानव अधिकारको व्यवस्थाले के व्यवस्था गरेको छ भन्दाखेरि, पहिलो कुरा त कुनै पनि देशमा संविधान बन्छ भने त्यो देशका मूलवासीहरूलाई चाहिँ के अरे चाहिँ स्वीकृति दिएपछि मात्र त्यो संविधान बन्नुपर्छ भनेको छ। तर के गर्नु, नेपालमा त त्यो लागू भएन। अहिले नेपालको संविधान बनिएको छ, तर नेपालको संविधान जारी गर्दाखेरि डाक्टर रामवरण यादवलाई ढोकायो नि। किन ढोकायो यसको विषय त कसैले थाहा छैन, किनभने यस्तो कुरा भन्दा पनि भन्दैन, यस्तो कुरा जानकारी गराउन पनि चाहँदैन। अनि सुभाष नेमाङलाई नै अध्यक्ष किन बनायो त, त्यो पनि जानकारी छैन। किन छैन भन्दाखेरि, यो चाहिँ विश्वको मान्यता अनुसार चाहिँ मूलवासीहरूले चाहिँ त्यो संविधानलाई समर्थन गरेको हुनुपर्छ। त्यसो भएकोले पहिलो संविधानसम्म भङ्ग भएर पनि सुभाष नेमाङलाई नै फेरि दोहोर्याएर दोस्रो संविधान सभामा पनि उसलाई सभामुख बनाएर उनकै हातबाट चाहिँ यो चाहिँ जारी भएको संविधान हो बनाउनको लागि, र राष्ट्रपति रामवरण यादव भनेको पनि यो त कुनै आर्य मूलको मान्छे होइन, यो देशको मूलवासी नै हो। त्यसो हुँदाखेरि के गरे, दुईजना मूलवासीहरूले तराईकोले एउटा पहाडकोले चाहिँ समर्थन गरेको संविधान हो। ल हेर्नुहोस् त, हाम्रो देशको संविधानलाई यहाँका मूलवासीहरूले 100% स्वीकार्यो भनेर यसरी चाहिँ ढोकाको चित्र देखायो नि त। तर गोपाल गुरुङले भनिदिनु भयो, यो देशको संविधान षड्यन्त्रकारी छ, यो संविधान चाहिँ 3 जना चाहिँ बाहुनहरूले लेखेको हो भनेर चाहिँ उहाँले हामीलाई चाहिँ लेटर लेख्न लगाएर बिरलाल राईको नेतृत्वमा हामीले संसारलाई चाहिँ जानकारी गरायो। पछि संयुक्त राष्ट्र संघले पनि यो संविधानलाई चाहिँ स्वीकार के अरे चाहिँ धेरै पछिसम्म के गर्यो भन्दाखेरि पूर्ण रूपमा समर्थन गरेर इन्डियाले त नाकाबन्दी लगाइदियो। कारण के थियो भन्दाखेरि त्यो थियो हैन। यसको मतलब मैले के भन्दैछु भन्दाखेरि हामी मूलवासीको अधिकार त्यत्रो ठुलो छ, संसारका राष्ट्रहरूले चाहिँ पारित गरेको कुराहरू हो नि त यो त। त्यो एउटा राष्ट्रले म गर्दिन भन्न त मिल्दैन, तर उनीहरूले त्यो कुरालाई चाहिँ ढाकछोप गर्नको लागि, हाम्रो मान्छे देखाउनको लागि, अनि यिनीहरू नै यो जल जङ्गलको मालिक त यिनीहरू नै हो भन्ने सन्धि चाहिँ उहाँ गरेर आउने हैन। अनि चाहिँ यिनीहरूले नै यो संविधान चाहिँ यिनीहरूले पनि स्वीकारेका छन् है भनेर चाहिँ देखाउने, तर उनीहरूले लेख्ने। अनि चाहिँ बाबुराम भट्टराईले भन्यो यो संविधान जारी, जुन दिन संविधान जारी भयो 2072 साल असोज 3 गते जारी भयो, उनले के भने यो संविधान भनेको यो गिलासको चाहिँ आधा गिलास मात्र हो, यो भरि बनाउन बाँकी छ भन्दै म आजदेखि राजीनामा दिँदैछु माओवादीबाट भनेर माओवादीबाट राजीनामा दिएर के गरे, तराईमा गएर हामी एक छौँ है, हामी मधेसको समर्थनमा छु भनेर गयो हैन। सबै राजनीति कुरा
यो किन यसरी भयो त भन्दाखेरि विश्वलाई देखाउनु थियो। हामीले चाहिँ के गर्दैछौँ, नेपालमा मूलवासीहरू त्यहाँका उत्पीडित उपेक्षित सम्पूर्ण समुदायलाई हामीले चाहिँ उनीहरूको मुक्तिको लागि गर्दैछौँ है भनेर चाहिँ देखाउनको लागि त्यो सबै के भन्छ षड्यन्त्रहरू गरेको, नाटकहरू मञ्चन गरेको होइन। त्यसो हुँदाखेरि अब नेपालको संविधान, विश्वको मूल्य मान्यता, कानुनी मूल्य मान्यता, विश्वको मूलवासीहरूको मानव अधिकार सम्बन्धीको चाहिँ घोषणा पत्रले जुन एउटा चाहिँ प्रावधानहरू चाहिँ दिएको छ अथवा जुन अधिकारहरू दिएको छ, जुन प्रदत्त अधिकारहरू छ, अधिकार अनुसार नेपालमा हुनु पर्यो भन्ने आवाज भनेको मङ्गोल नेसनल अर्गनाइजेसन दास डाक्टर गोपाल गुरुङले उठाउँदै आइरहेको कुरा हो। यदि त्यो भएन भने के हुन्छ त भन्दाखेरि अब अहिले तपाईँ हामीले हेरौँ न, अब जग्गा जमिन त उनीहरूको हातमा पुगिसक्यो। मैले भनिहालेँ हाम्रो किपट खोसे, तर हाम्रो पूर्वजहरूको त किपट थियो, कुनै वीरता त होइन। यो वीरता भनेर कसैले दया गरेर दिएको त थिएन नि, तर त्यो चाहिँ दया गरेर दिएको चाहिँ सम्झेर यहाँ लुटिथ्यो। तर वीरता भनेको दया गरेर दिएको चिज हुँदैन। के अरे चाहिँ किपट भनेको त्यो होइन है। त्यसो भए किपट त बुझ्नुहुन्छ नि, हाम्रो किपट खोसियो भनेको सारा चिज खोसियो के, जल जङ्गल जमिन सबै खोसियो। अब एकछिन मानिलिउँ न, हाम्रा पुर्खाहरूले 1803 देखि 1819 को पेरिफेरीमा यही नुवाकोटको ककनीका राजा ग्याल्छेन रुम्बालाई चाहिँ षड्यन्त्रबद्ध तरिकाले हत्या गरेका छन्। नुवाकोटको ककनीका राजा मात्र होइनन्, त्यो ग्याल्छेन रुम्बा मात्र काटिएन। काभ्रे तेमालका त्यतिखेरका चाहिँ राजा रिन्चेन दोर्जे, उनलाई त झन् सुनकोशीको किनारमा मितेरी साइनो लाउने भनेर बोलाएर बकाइदा चाहिँ के अरे हत्या गरेका छन्। धादिङको सेन्जोङको तागुरु वाइबा, अनि चाहिँ रसुवाको गतनाङका चाहिँ राजा गालाङ भने जे भने नि, अब त्यो भनौँ न एक किसिमको चाहिँ अब भाषिक आधारमा त्यो कतिपय नपुगेको हुन सक्छ हैन। त्यहाँका चाहिँ तागुरु के भन्छ बुङसुर घले समथिङ जस्तो मलाई लाग्छ, त्यहाँको राजाले नि समाप्त। त्योभन्दा अगाडि नै 1559 मा गोर्खाको घले राजालाई समाप्त गरेर दशैं सुरुवात गरे। ओ विजय दशैं मनाउनु पर्छ, रातो टीका लगाउने। अनि उनीहरूले त्यो मात्र गर्दैन, त्यसरी हाम्रा पुर्खाहरूलाई चाहिँ हतियारबद्ध तरिकाले, योजनाबद्ध तरिकाले षड्यन्त्र गरेर चाहिँ घले राजा चाहिँ के अरे गोर्खाको वर्तमान गोर्खाको घले राजालाई चाहिँ त्यहाँका मानसिंह मगरलाई चाहिँ थुन्क्याएर जब उनीहरूले गोर्खा निर्माण गरे, त्यो गोर्खा निर्माण गरिसकेपछि गोर्खा सेना बनाए। गोर्खा सेना बनाएर चाहिँ के गरे त भन्दाखेरि उनीहरूले अब गोर्खा सेना भनेर चाहिँ बनाइसकेपछि जो गोर्खाली सेना हो नि त, अहिले पो नेपाली सेना छ त, तर यो त पहिला त गोर्खाली सेना थियो र आज विश्वमा चर्चित पनि त्यो गोर्खाली सेना भनिया छ। हिजोको चाहिँ भाषा पनि के भने गोर्खा भाषा थियो। हिजो के अरे चाहिँ नेपाली भाषा भनेर आउनुभन्दा अगाडि गोर्खा प्रकाशिनी भन्ने थियो। त्यही गोर्खा प्रकाशिनीलाई नै पछि फेरि नेपाल भन्न थालिएको। त्यसमा विभिन्न रहस्यहरू छन् र त्यहाँका राजाहरूलाई चाहिँ त्यसरी ठुन्काइसकेपछि के गरे भन्दाखेरि आज अब शिवरात्रि पनि आउँदै होला। फेरि हेर्नुहोस् है, शिवरात्रिमा के गर्छन्, टुडी खेलमा सेनाले चाहिँ परेड खेल्छ, सैनिक दिवस मनाउँछ। के को उपलक्ष्यमा मनाउँछ थाहा छ? हाम्रो पुर्खालाई चाहिँ हत्या गरेर, हाम्रो पुर्खालाई समाप्त गरेर उनीहरूले जितेको खुसियालीमा हाम्रो पुर्खाहरूले त्यही के भन्छ तरवारले छिनाएका थिए, त्यही तोपले चाहिँ पड्काएर हाम्रो पुर्खाहरूले उडाइदिएको थिए। त्यही आधारमा नै उनीहरूले के गर्छन्, टुडी खेलमा चाहिँ अब तोप पड्काउँछन् है। शिवरात्रिको दिन तोप पड्काउँछन्, अनि चाहिँ पुरा हेलिकप्टरहरू चाहिँ पुरा फनफनी घुमाउँछन् काठमाडौँमा। हेर्नुहोस्, अनि चाहिँ पुरा चाहिँ हात हतियार चाहिँ उनीहरूले प्रदर्शन गर्छन् अनि शिवरात्रि मनाउँछन्। अनि पशुपतिमा चाहिँ नाङ्गो बाबाहरू चाहिँ पुरा उफार्छन्। अनि चाहिँ त्यो चाहिँ संस्कार, अनि हाम्रो संस्कार भएका हाम्रो लोछारमा चाहिँ तोप पड्किँदैन।
पड्किया छ त हाम्रो लोसारमा तोप पड्किँदैन, हाम्रो साकेला उधौली तोप पड्किँदैन, अरूमा त पड्किँदैन। तर दसैँमा मात्र पड्काउँछ नि त। दसैँमा मात्र किन पड्काउने त भन्दाखेरि उनीहरूको विजय उत्सव, त्यही भएर उनीहरू पड्काउँछ। तर वास्तवमा भन्नु पर्दाखेरि त बुद्धको देश हो, त्यो तोप पड्काउनु पनि नहुने थियो नि। हुन त साँच्चै भने त शान्तिको देश हो नि त। ठिक छ, तर एउटा सेना भइसकेपछि, एउटा चाहिँ सैनिकहरूको चाहिँ एउटा सङ्गठन भइसकेपछि सैनिकले चाहिँ शान्ति र अशान्ति भन्ने त चिन्दैन। अहिले उसलाई चाहिँ ल त्यहाँ चाहिँ ठोक्नु पर्यो भनेर ठोक्नु जानै पर्छ उसले, किन कसम त मेरो बाउलाई पनि मार्नुपर्छ भनेर भने हुन्छ। अनि हिजो माओवादी पक्ष र नेपाली के अरे त्यतिखेर त साई सेना थियो, बीचको चाहिँ लडाइँ भिडन्तमा हाम्रो मान्छे भुसकुट भए। हाम्रो मान्छेले मुक्ति पाउँछु भनेर गएको बिचरा अहिले त गोली बोकेर छर्रा बोकेर चाहिँ रुँदै हिँडिरहेछ। न त त्यसको घाइतेको उपचार छ, न शहीद परिवारले चाहिँ राहत पाएको छ, न त राज्यबाट उनीहरूको हेरचाह छ, बिचरिँदै हिँडिरहेछ। अहिले हाम्रो सङ्गठनमा कति प्रवेश गर्नु भएको छ, किन भन्दाखेरि त्यो अन्याय अत्याचार ज्यादती गरेको कारणले गर्दाखेरि हो। हाम्रो पुर्खाहरूलाई यसरी नै चाहिँ तहगत हिसाबले सिद्ध्याएको छ। यहाँ तामाङलाई मात्र सिद्ध्याएन, मगरलाई मात्र सिद्ध्याएन। मगरात 12 मगरात 18 मगरात भने त सुन्नु भएको छ नि। यो अब सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ। तपाईँले के हो भने अब हामीले के हो भने अस्तित्व भन्ने हुन्छ, तर अस्तित्वलाई पनि के अरे तपाईँको अस्तित्वलाई नामेट गरेर मेरो मात्र अस्तित्व स्थापित गर्नुपर्छ भन्ने मान्यता फेरि हामीले बोक्नु हुँदैन। हामी साझा मङ्गलहरूको अस्तित्व कायम गर्नु पर्यो। भोलि अब चाहिँ हाम्रो पक्षमा चाहिँ के भन्छ एउटा चाहिँ सकारात्मक सोच राख्ने बाहुनहरू पनि छन्, क्षेत्री पनि छन्, उनीहरूले पनि साथ दिइरहेका छन्, उनीहरूले इन्डिभिजुअली दिन्छन्। त्यो त्यस्ताहरूको पनि हाम्रो के अरे चाहिँ गोपाल गुरुङले उठाएको आवाज भनेको उनीहरूको मुक्तिको लागि पनि हो नि त। जस्तो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्नुको अर्थ के त? यो एउटा चाहिँ लोकतन्त्रमा सबैको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री मुख्यमन्त्री बन्न पाउँछन् भन्ने नै हो है। त्यो आधारले नै गोपाल गुरुङले त्यो माग्नु। आखिरमा खाने त उनीहरू नै छन् त अग्रगतिमा, हो कि होइन त? तर भोलि हाम्रो हुन्छ र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले चाहिँ लडिरहेको लडाइँ भनेको अस्तित्व र मुक्तिको लागि मात्र नभएर हाम्रो इतिहासको पुनर्लेखन पनि गर्नुपर्छ भन्ने। आज त हाम्रो इतिहास त के छ भने माटो पनि मिलाइदियो। तपाईँले कुनै युनिभर्सिटीमा पढ्न पाउनुहुन्छ तपाईँको इतिहास त त्यहाँ पढ्न पाउँदैन। त्यहाँ इतिहास के हुन्छ भन्दाखेरि रामायण महाभारतका काल्पनिक कथा ल्याएर चाहिँ जोडिएको कुरा पढ्न पाउनुहुन्छ। मैले त्यही पढ्या, तपाईँहरूले पनि त्यही पढ्नु भएको छ। अनि त्यसले के मलाई स्कुलिङ दिन्छ त भन्दाखेरि त्यही नै राम्रो हो। अनि मेरो संस्कार संस्कृतिको कुरा गरेर मलाई त गिज्याउने साथीहरूले ल हाम्रो त यो है भन्नु थाल्यो भने गिज्याउँछ। किन गिज्याउँछ? बिचरा उसले त पढ्या त के अरे अर्कै स्कुलिङ पाएको छ, अर्कै शिक्षा पाएको छ। अनि उसले हाम्रो पाठ्यक्रममा के छ भन्दाखेरि नेपालको पाठ्यक्रममा राजाले यस्तो गर्यो, राणाले यस्तो गर्यो, बाहुनले यस्तो गर्यो। अनि हाम्रो मान्छे चाहिँ के हो भन्दाखेरि त्यहाँको पात्र चाहिँ जुठे रे, गोथे रे होइन, त्यस्तो पात्र बनाएर चाहिँ हाम्रो मान्छेले चाहिँ अहिलेसम्म शोषण गरिरहेकै छ। अहिले पछिल्लो समय हेर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ न। कुनै समय नेपालको फिल्म इन्डस्ट्रीमा अथवा फिल्म उद्योगमा अथवा गीत सङ्गीतको कुरा गर्दाखेरि पनि साराका सारा चाहिँ कसको नाम आउँथ्यो? नायक भनेपछि भुवन केसी, राजेश हमाल हैन। मैले उनीहरूलाई चाहिँ मैले इन्सल्ट गर्न खोजेको होइन, तर थियो क्या, त्यो एउटा मनोविज्ञान थियो। आर्यन सिग्देल, वाउ, चक्लेटी हिरो है। जीवन लुइटेल, अब यस्तो चाहिँ त्यो के अरे चाहिँ त्यतिखेरका चाहिँ नायकहरू होइन, नायिकाहरू चाहिँ प्राय उनीहरू हुन्थे। अब केही समय भयो, यो 10-15 वर्षको पेरिफेरीमा चाहिँ अलिकति परिवर्तन भएको छ। अब के छ, अब अहिले त पछि त चाहिँ बुद्धि तामाङहरू जस्तो पनि चाहिँ खुङखार एउटा चाहिँ नाम यहाँ चाहिँ आयो। विल्सन विक्रम अथवा तक्मे बुढाहरू आए। दयाहाङको फिल्म त सबैले मन पराइरहेको देख्छु मैले, जहाँ पनि सुन्छु दयाहाङ एकदम राम्रो हिरो
हाम्रो मान्छेले नि त गर्न सक्दो रहेछ नि त, मौका पायो भने त, अवसर पायो भने। तर उनीहरूले हामीले के भन्यो, तिमीहरू असक्षम। अब गायन क्षेत्रको कुरा गर्नुहुन्छ भने अहिले गायन क्षेत्रमा सबै साराका सारा मूलवासी मङ्गोलहरू नै अगाडि छन् अहिले पनि। तर के नै मिडिया सञ्चार माध्यमहरू फेरि केही एकपट्टि शासकको हातमा भएकोले उनीहरूले चाहिँ गरिरहेछन् अथवा उनीहरूले कन्ट्रोल गरिरहेछन् हैन। तर के छ भन्दाखेरि एक हिसाबले हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा आइरहेको छ, वृद्धि भइरहेको छ के। यो के हो भने सकारात्मक सङ्केत हो। हिजो त गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो नि त। गोपाल गुरुङले चाहिँ उठाएको कुरा त सबैले चाहिँ उडाए, हाँसी मजाक। गोपाल गुरुङले गरेको कुरा त पुरा हुँदैन, गोपाल गुरुङको लक्ष्य चाहिँ निर्धारण के अरे चाहिँ पुरा हुँदैन, सपना पुरा हुँदैन भनेर त कयौँले भने। उहाँकै अब चाहिँ वंशभित्रको चाहिँ डाक्टर हर्क गुरुङहरूले नै कति त भनेका पनि छन्। तर आज त अब आउँदैछ। अब पछिल्लो समयमा डाक्टर महावीर पुन, डाक्टर चाहिँ सन्दुक रुइत, अब कुलमान घिसिङले त देशलाई झलमल्लै पारेका छन्। अनि चाहिँ कुलमान घिसिङहरूले चाहिँ यो देशलाई झलमल्ल उज्यालो राख्नुपर्छ भनेर भन्छन्। यो देशलाई वैज्ञानिक के अरे चाहिँ माध्यमबाट विकास गरेर चाहिँ यो देशलाई धनी बनाउनुपर्छ, विकास समृद्धि गर्नुपर्छ, आविष्कार गर्नुपर्छ भनेर दिनरात चाहिँ के अरे चाहिँ महावीर पुनहरू खटेका छन्। सबैले चाहिँ निरोगी, सबैले देख्न सक्ने बनाउनु पर्छ भनेर चाहिँ डाक्टर सन्दुक रुइतहरू अगाडि बढेका छन्। अनि हाम्रो मान्छे त्यसरी अगाडि बढेका छन् भने यहाँका चाहिँ जान्ने सुन्ने टाठो बाठो अनि आफूलाई आर्य भनेर चाहिँ उच्च कोटिको भनेर, ब्राह्मण भनेर चाहिँ उच्च कोटिको देखाएर बस्नेहरूले चाहिँ के गरेका छन्, भ्रष्टाचार नै भ्रष्टाचार गरेका छन्। अब भ्रष्टाचार पनि कति, एउटा नाथो के अरे चाहिँ एउटा के भन्छ नि खरदारले कति भ्रष्टाचार गर्दो रहेछ त भन्दाखेरि अस्ति समाचार आएको थियो 82 ठाउँ जग्गा छ अरे, 22 ठाउँ वर छ अरे। ल कसरी कमायो होला त्यत्रो? हाम्रो अभियान भनेको के हो त भन्दाखेरि यिनीहरूको विरुद्ध, जसले चाहिँ यहाँ भ्रष्टाचार गर्छ, जसले नस्लवाद हाबी गर्छ, जसले जातिवाद हाबी गर्छ, तिनीहरूको विरुद्धमा भण्डाफोर गर्नु हो। र अर्को कुरा के हो भन्दाखेरि नेपालको चाहिँ जुन एउटा भ्रष्ट व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ जरैदेखि उखालेर मङ्गोलवादी व्यवस्था ल्याउनु, अब मङ्गोलवादी व्यवस्था ल्याउनु पर्छ। र यो देशमा जनताको छोराछोरी निर्वाचित भएर राष्ट्रपति हुने शासन व्यवस्था ल्याउनु पर्छ। अब यो के भन्छ तलबाट चाहिँ के भन्छ आफ्नो चाहिँ आसेपासेबाट चुनिएको प्रधानमन्त्री यहाँ कार्यकारी छ नि त, सरकार प्रमुख त। अब पार्टी पनि त्यस्तै बनाउनु पर्छ। यो पार्टी पनि के भने जसले एउटा चाहिँ काम गर्छ, जसले चाहिँ एउटा सही काम गर्छ र जनताले मूल्याङ्कन गरे हुनु पर्यो के। अनि त्यो के हुनु पर्यो भने सिस्टम पनि हामी माथि भन्दा पनि सबैभन्दा के भने एउटा अमेरिकाको मैले त्यहाँको डेमोक्रेट पार्टीको चाहिँ मैले यसो वेबसाइट खोलेर हेरेँ। अनि त्यहाँ रिपब्लिकनको तिनीहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तो यहाँ त अब हामी अब सबै अब के अरे भनौँ न हामी सबै नै हामी त नेता हो भन्दै हिँड्छौँ नि त। तर नेताले के गर्नुपर्छ भन्ने कुरा त्यो थोरै कुरामा नेतृत्व नेताले के गर्छ भन्ने कुरा त फेरि हामीमा ज्ञान छैन त। म नेता चाहिँ भनेको छ, तर त्यहाँ के हुँदो रहेछ भन्दाखेरि त्यो स्थानीय जति पनि स्थानीय भन्छ नि जिल्लाभन्दा तलको लेभलमा चाहिँ के हुँदो रहेछ उनीहरूको भन्दाखेरि उनीहरूले त्यहाँ प्रशिक्षण गर्ने, त्यहाँ चाहिँ विभिन्न चाहिँ एक्टिभिटिजहरू गर्ने। त्यो एक्टिभिटिज के हो त भन्दाखेरि आफूलाई चाहिँ डेभलप गर्नको लागि, आफूलाई चाहिँ सक्षम बनाउन, योग्य बनाउनको लागि र देशको लागि चाहिँ एउटा योग्य व्यक्ति बन्नको लागि चाहिँ उनीहरूले त्यतिखेरै तयारी गर्दो रहेछ कि। जब त्यो भन्दा माथि जान्छ उसले 8 घण्टा अनिवार्य काम गर्न पर्छ। त्यहाँ अल्मलिएर म नेता नेतृत्व भन्ने तर अल्मलिएर बस्ने हैन। अनि अल्मलिने अथवा चाहिँ के अरे चाहिँ ज्ञान नभएको अवस्था भयो भने के भने त्यसको कुनै काम छैन। जब अझै त्योभन्दा तगत हिसाबले माथि जान्छ त्यो मान्छे 24 घण्टा खट्नुपर्छ भन्ने त्यहाँ मान्यता राख्दो रहेछ कि। अब हाम्रो नेपालमा के छ, अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा फुल टाइमर हुन्छ हैन, ऊ जतिखेर नि खट्ने। अर्को चाहिँ सम टाइमर हैन, सम टाइमर बुझ्नुहुन्छ नि, कहिले कहिले यसो हैन मौका पर्दाखेरि उसलाई कुनै के अरे चाहिँ कतैबाट चाहिँ भइहालेछ भने ठिक छ,
अनि अर्को चाहिँ के भन्छ के अरे एउटा फुल टाइमर भयो, एउटा पार्ट टाइमर भयो। पार्ट टाइमर भनेको चाहिँ के हो भन्दाखेरि यता आफ्नो पनि गरिराख्ने हैन, तर यता फेरि यता पनि गर्न खोज्ने उता पनि गर्न खोज्ने, त्यो दुईटा भयो। त्यो चाहिँ पार्ट टाइमर भयो। आधी काम आफ्नो पर्सनल गर्यो, आधी काम राजनीतिक गर्यो। अब एउटा चाहिँ कस्तो भन्दाखेरि सम टाइमर भनेको चाहिँ कहिले कहिले उसलाई चासो चिन्ता पनि खासै नहुने, तर के हो भने परिहाल्यो भने उसलाई चाहिँ के सहयोग गर्नुपर्छ सहयोग गरिहाल्ने, त्यस्तो खालको। अब हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि मेरो समझमा सक्नेले चाहिँ फुल टाइमरै गर्नुपर्छ। हामी फुल्ली रूपमा चाहिँ समाजको परिवर्तनको लागि लड्नुपर्छ। सकिँदैन भने हामी चाहिँ के अरे चाहिँ एउटा के भन्छ के अरे चाहिँ पार्ट टाइमर बन्नु पर्यो। पार्ट टाइमर भनेको आफ्नो पनि भ्याउने र सङ्गठनलाई पनि केही गर्न सक्ने हुनु पर्यो। जसले चाहिँ म फुल टाइमर भनेर खट्छु भन्नुहुन्छ भने त्यस्तो साथीभाइहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब नाम लेखाउनु पर्यो। र हामी अब यहाँ चाहिँ पार्ट टाइमर गरेर सम टाइमर गरेर त हुँदैन, हामी त फुल टाइमर गरेर मात्र हामीले चाहिँ हाम्रो लक्ष्य निर्धारण हुन्छ। र अझै के भनौँ भन्दाखेरि हामीले चाहिँ लक्ष्य प्राप्ति गर्ने नै हो भने डटेर खटेर र कुनै पनि प्रकारको हैन लोभ लालच कसैको डर त्रास धम्कीबाट चाहिँ प्रभावित नभइकन अडिक भएर चाहिँ चट्टानी अडान भएर चाहिँ गर्नु पर्यो। त्यो गर्यो भने मात्र हुन्छ। अब यहाँ कुरो के हुन्छ भन्दाखेरि गोपाल गुरुङले भन्नुहुन्थ्यो कि गोपाल गुरुङको घरमा म के अरे चाहिँ 25 दिन बसे। 2069 साल असार 1 गतेदेखि 25 गतेसम्म म बसेको थिएँ। त्यतिखेर गोपाल गुरुङसँग नजिक भएर धेरै कुरा गर्ने मौका पाइयो। तर जाने त हामी हप्तामा 3 चोटि 4 चोटि कहिले हप्ता दिनै त्यहाँ चाहिँ गोपाल गुरुङको घरमा पुग्थ्यौँ बागडोलमा। अनि गोपाल गुरुङले एउटै कुरा सोध्नुहुन्छ, थाहा छ बाहुन क्षेत्रीहरू कतिको डराउँछन् भाइ भनेर भन्नुहुन्थ्यो कि पूर्वबाट चाहिँ त्यतिखेर दाईहरू आउनुहुन्थ्यो त्यहाँ। अब हामीभन्दा धेरै सिनियर अग्रज दाईहरू आउनुहुन्थ्यो। अनि उहाँलाई पनि त्यही सोध्ने, हामीलाई पनि त्यही सोध्ने। अनि दाईहरूले के भन्नुहुन्थ्यो, दाई अहिले त थर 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 काम छ भनेर चाहिँ भन्नुहुन्थ्यो के अरे साथीहरूले गोपाल गुरुङलाई। अनि फेरि हामीले पनि त्यही सुन्नुहुन्थ्यो। अब दाईहरूले जे भन्यो हामीले त्यही भन्ने हो। ए अहिले त अङ्कल पुरा लुकलुक काम छ हाम्रो अनुहारदेखि रातो पिरो हुन्छ भनेर भन्थ्यौँ के। अनि पछि गोपाल गुरुङले के भन्नुभयो, हाम्रो मङ्गोल के अरे चाहिँ हाम्रोहरू बाहुन के अरे चाहिँ बाहुन क्षेत्री नदेख्दासम्म पुरा चाहिँ के अरे चाहिँ हामी त वीरबहादुर हो भनेर भन्छन्। एउटा लुखुरे बाहुन आएपछि लुक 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 काम छ भनेर चाहिँ भाषण गर्नुभयो कि। अनि धेरैको मनमा पनि त्यो कुराले पनि धेरै पछि त के भन्छ एक किसिमले हो भन्ने त भयो नि त। हामीलाई पनि त्यो भयो, किनभने हामी डराउँथ्यौँ त्यति बेला। किन डराउँथ्यौँ त भन्दाखेरि अब त्यसको विरोध गर्दाखेरि त अब आक्रमण गरिहाल्ने हो कि। तर गोपाल गुरुङले त उहाँ त नारै लगाउनु भयो। नारा पनि लगायौँ हामीले, अहिलेसम्म पनि लागिरहेको छ है। भन्नुको मतलब त गोपाल गुरुङले त कहीँ मान्छे मार्न त लगाउनु भएको होइन, तर उहाँले नारा लगाउनु लाग्नु भएको के को लागि त भन्दाखेरि यो पनि एक प्रकारको लडाइँ हो। लडाइँ पनि विभिन्न किसिमको हुन्छ, दृश्य अदृश्य। तर गोपाल गुरुङको लडाइँ भनेको उहाँले हरेक पुस्तकमा आफ्नो पुस्तकमा लेख्नु भएको छ, मेरो लडाइँ भनेको रहस्यमय लडाइँ हो भन्नुभएको छ। मेरो लडाइँ भनेको विचारको लडाइँ हो भन्नुभएको छ। मेरो लडाइँ भनेको सैद्धान्तिक लडाइँ हो भनेर भन्नुभएको छ। त उहाँले सजिलो प्रकारले हामीले बुझ्नको लागि हिजो राजाको विरोध गर्नुभयो, त्यसको उहाँले चाहिँ के दिनुभयो, कारण दिनुभयो। राजा सामन्ती हुन्छ, राजा भनेको चाहिँ निरङ्कुश हुन्छ, त्यसो भएकोले त्यसको ठाउँमा के चाहिन्छ अप्सन दिनुभयो क्या। जे चिज पनि तपाईँले जुन कुरा उठाउनुहुन्छ त्यसको अप्सन हुनुपर्छ। अप्सन राजतन्त्र भनिरहँदाखेरि गोपाल गुरुङ लोकतन्त्र चाहिन्छ भन्नुभयो। हिन्दू राष्ट्र भनेर चाहिँ हिजो भन्थे, त्यसको ठाउँमा उहाँले हिन्दू राष्ट्र भने एक धर्म भयो, एक भाषा भयो, एक नीति, यो हुँदैन। यो देश बहुसंख्यक बहुधार्मिक समुदायहरूको बसोबास छ, अरू पनि धर्महरू छन् यहाँ।
अरू पनि समुदाय छ, अरू पनि संस्कार संस्कृति मान्ने समुदाय छन्, अरूको पनि भाषाभाषी छन्। त्यसो भएकोले के हुनु, बहुभाषी बहुधार्मिक यो कुराहरूलाई चाहिँ उहाँले जोड दिएर उहाँले के भन्नु, धर्मनिरपेक्ष चाहिन्छ भन्नु। तर हिन्दू राष्ट्र नै हुँदाखेरि उहाँले बुद्ध राष्ट्र चाहिन्छ त भन्नु भएन नि त। तर उहाँले बुद्ध राष्ट्र चाहिन्छ भनेर कुन मानेमा भन्नु त भने हिन्दू राष्ट्र नै हुनुपर्छ भन्दाखेरि उहाँले त्यो पनि भन्नुभएको छ। अहिले पनि हामीले के भने उनीहरूले बुद्ध राष्ट्र के अरे चाहिँ जबरजस्ती हिन्दूकै कुरा गर्छ भने हामी त बुद्धिस्ट, यो त बुद्धको देश हो भन्न त सक्यौँ। अर्को के भने केन्द्रीकृत शासन अथवा त्यो केन्द्रमा सिंहदरबारमा मात्र चाहिँ शक्ति जति थुपारेर राख्ने नीतिलाई चाहिँ हटाउनुपर्छ, यो केन्द्रीकृतलाई विकेन्द्रीकरण गर्नुपर्छ। त्यसपछि प्रान्तीय शासन व्यवस्था ल्याउनुपर्छ। प्रान्त भइसकेपछि के भन्दा भने त्यो प्रान्त अब चाहिँ केन्द्र सिंहदरबार आइराख्नु परेन, प्रान्तमै काम हुन्छ, हरेक कुरा अप्सन दिनु। अनि उहाँले किन चाहिँ अहिन्दू भन्नुभयो, अहिन्दू भन्ने छ नि त यहाँ, अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो किन भन्नुभयो, यसको पनि कारण छ। बिना कारण त उहाँले भन्नुभएको छैन। अहिन्दू भन्नुको अर्थ के हो भन्दाखेरि यो देशमा हिन्दू बाहेक पनि अहिन्दूहरू पनि छन्। अहिन्दू भन्नाले यहाँ मुस्लिम छ, क्रिस्चियन छ, होइन, यहाँ चाहिँ बुद्धिस्ट छ, यहाँ प्रकृति पूजा छ, जैन छ, बौद्ध छ, विभिन्न छ नि, छ कि छैन? हो, सबैको मुक्ति हुनु पर्यो भन्नुभएको छ। त्यही भएर अहिन्दू, हिन्दूको ठाउँमा अहिन्दू, है, हरेक कुराको अप्सन राखेर उहाँले कुरा गर्नुभयो के। त्यही भएर अब हामीले व्यवस्था त ल्याउने, व्यवस्था त बनाउने, कस्तो खालको बनाउने भन्ने कुरा पनि हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भने हाम्रो व्यवस्था भनेको जनताको छोरा, जनताले प्रत्यक्ष रूपमा भोट लगाएर चुन्ने व्यवस्था हुनु पर्यो। यो अहिलेको जस्तो दलाल बन्नु भएन। अनि त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि अहिलेको जुन चाहिँ बुढो खारा प्रधानमन्त्रीहरू छन्, अहिलेका चाहिँ असक्षम प्रधानमन्त्रीहरू छन्, अहिलेका चाहिँ के भन्छ के अरे चाहिँ आफूलाई चाहिँ निकै जान्ने सुन्ने भएर चाहिँ कमेडी गर्दै बस्नेहरू चाहिँ प्रधानमन्त्री भएका छन्। तर भोलि के हुन्छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भयो भने, त्यस्तो खालको सिस्टम भयो भने के हुन्छ, साधारण जनताको छोरा पनि एउटा उसले चाहिँ समाजमा गरेको योगदानको आधारमा, उसको पपुलारिटीको आधारमा, उसले देशमा चाहिँ उसले के गर्ने त उसको भिजन प्रस्तुत गरेको आधारमा भोलि राष्ट्रपति बन्न सक्छ। त्यसको हिमायती, त्यसको पक्षधर भनेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ उठाउन त हिजो उठाए नि त। तर गोपाल गुरुङले उठाएकै कुरालाई उनीहरूले, प्रचण्डले पनि उठाए एकपटक। तर उनीहरू किन पछाडि हटे भन्दाखेरि ओहो, उनीहरूले त गद्दार गरेका छन् नि त हामी प्रति। गद्दार गरेको कारणले गर्दाखेरि उनीहरू के गर्छन्, उनीहरूले 12 बजी राति सोच्यो, होइन, पहिलो संविधान सभा भयो, पहिलो संविधान सभामा साराका सारा त्यहाँ मङ्गोल अनुहारकै गए। तर उनीहरूले त्यो मङ्गोल अनुहारको गएको थाहा पाएपछि ककस भनेर निर्माण भएको थियो, 60% सांसदहरू चाहिँ त्यहाँ मूलवासीहरूकै थियो। तर के गर्यो, त्यो ककसलाई त हटकडी लगाएर राखिदियो। अनि संविधान त बनिरहेको थियो, संविधानमा 75% देखि 80% मूलवासीहरूको, मङ्गोलहरूको अधिकार समेटिने अवस्था आएको थियो। तर उनीहरूले अनि नेपालमा चाहिँ राष्ट्रपति शासन व्यवस्था पनि आउने कुरा थियो। तर तिनीहरूले किन रातारात त्यसरी विघटन गरिदियो त भन्दाखेरि एउटै कारण थियो। त्यो एउटै कारण भनेको हामीले गद्दार गर्यौं। हामी जस्तो गद्दारहरूलाई त भोलि त राष्ट्रपति त बनाउँदैन, नबनाएपछि त हाम्रो राष्ट्रपति शासन शासन गर्ने अधिकार गुम्छ भनेर उनीहरूले हतार चाहिँ राष्ट्रपतिलाई चाहिँ सेरेमोनियल बनाए र प्रधानमन्त्रीलाई चाहिँ के बनाए, चाहिँ कार्यकारी बनाए। तर प्रधानमन्त्री चाहिँ संसदले चुन्ने बनायो। अब यो संसदले चुन्ने प्रथाको अन्त्य हुनुपर्छ नेपाल, अनि मात्र यो देशमा दिगो दरिलो स्थायी शासन, हैन, स्थायी शान्ति र एउटा दिगो विकास हुन्छ। नत्र भने के हुन्छ भने पहिला जातीय मुक्ति हुनु पर्यो, त्यसपछि मात्र के हुन्छ भन्दाखेरि वर्गीय मुक्तिको कुरा आउँछ, त्यसपछि मात्र स्वशासनको कुरा आउँछ, त्यसपछि मात्र समृद्धिको कुरा आउँछ कि। तर यहाँ भाड भइलो छ, दाजुभाइ बीच लफडा छ, त कसरी समृद्धि हुन्छ, दिगो विकास हुन्छ? अहिले भएको त्यही होइन।
एउटाले चाहिँ सदन एउटा सदनमा उब्रिरहेछ, एउटा सडकमा कराइरहेछ। यसको स्थिति किन आयो त भन्दाखेरि त्यही समस्या त जात समस्या हो। त्यसो भएकोले यी सारा कुरालाई चाहिँ निराकरण गर्नु मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको उद्देश्य रहेको छ। र यहाँ चाहिँ समग्रमा एउटा चाहिँ सत्ता प्राप्ति गर्ने, एउटा सांसद बान्ने, एउटा राज्य मन्त्री खाने, एउटा चाहिँ के अरे संस्कृति मन्त्री खाने, अनि चाहिँ ल सबै अधिकार सम्पन्न भयो भनेर चाहिँ हामीले भ्रम छर्नको लागि हामीले राजनीति गरेको होइनौँ। र समग्र मङ्गोलहरूको मूलवासीहरूको मुक्तिको लागि हामीले चाहिँ एउटा चाहिँ यो जुन हामीले राजनीति भन्दा पनि हाम्रो मङ्गोलहरूको मुक्तिको एउटा चाहिँ यात्रा तय गरेका छौँ। र यसमा तपाईँ हामी सबै जोडिनुपर्छ, सबै लामबद्ध लाग्नुपर्छ। मैले भने सकिन्छ फुल टाइमर बनाऊ, सकिँदैन चाहिँ के भन्छ अब पार्ट टाइमर भए पनि गरौँ, त्यो पनि सकिँदैन भने सम टाइमर भए पनि यसो सोधी खोजी कहिले कहिले सोधेर भए पनि हामीलाई चाहिँ हौसला प्रदान गरिदिएर चाहिँ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सकेसम्म फुल टाइमर बनाऊ भन्न चाहन्छु। र अहिले तपाईँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि हामीले कतिले के हुन्छ भन्दाखेरि बोलेको कुरा चाहिँ छिटो टिप्छ, तर कसैले चाहिँ बोलेको कुरा उसले टिप्न सक्दैन, पढेको कुरा त टिप्न सक्छ नि त, होइन? त्यसो भएकोले यो पढेर पनि तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र एउटा नेल्सन मण्डेलाले भन्नुभएको छ, तपाईँको के अरे चाहिँ तपाईँ जस्तै मैले एउटा चाहिँ भनौँ न बोल्ने प्रयास गरेँ भने चाहिँ तपाईँले चाहिँ 30% जति मात्र तपाईँले चाहिँ त्यो कुरा तपाईँको मनमा के अरे के भन्छ तपाईँको मनमा चाहिँ पस्न सफल हुन्छ अरे। तर तपाईँकै भाषा नै बोलिदियो भने चाहिँ तपाईँको 100% पस्छ अरे। त्यसो भएकोले हाम्रो भाषा, संस्कार, संस्कृति, सभ्यताहरूले जोगाउनुपर्छ, त्यो ज्ञान है, त्यो ज्ञानलाई हामीले भुल्नु हुँदैन। र अन्तमा म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, अब यो नुवाकोट जिल्ला आज सभा गठन, अब यो हाम्रो चाहिँ प्रेसिडेन्ट कार्यक्रम समापनसँगै नुवाकोट जिल्ला सभा गठन हुन्छ। त्यसमा तपाईँहरूले चाहिँ निर्धक्क भएर आफ्नो नेतृत्व चुन्नुहोस्, तपाईँहरूले चाहिँ अगाडि बढाउनुहोस्। र हाम्रो जो ड्यासिङ सर हुनुहुन्छ उहाँले एकदम उहाँ जुझारु पनि हुनुहुन्छ, होइन? अङ्कको हिसाबले पनि उहाँ 9 अङ्कको मान्छे रहेछ। 9 अङ्कको मान्छे चाहिँ गोपाल गुरुङ पनि 9 अङ्कको मान्छे हो कि। यो अङ्क एउटा चाहिँ म्याथमेटिक्समा चाहिँ अङ्क हुन्छ कि, त्यो 9 अङ्क हुने मान्छे चाहिँ ज्यादा खतरा चाहिँ तीक्ष्ण बुद्धिको पनि र एकदम प्रभावशाली मान्छे पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो ड्यासिङ सर एकदमै सानै उमेरमा धेरै प्रगति गरिसकेको मान्छे, र उहाँलाई तपाईँहरूले होइन अब कसरी हुन्छ, तर्साएर हुन्छ कि थर्काएर हुन्छ कि काँधमा बोकेर हुन्छ कि कसरी हुन्छ, उहाँलाई सपोर्ट गर्नु पर्यो भनेर चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, होइन? र उहाँले सुरुदेखि नै यो नुवाकोटमा धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै प्रशिक्षण पनि धेरैचोटि भइसकेको छ। आज तपाईँहरू ठाउँ ठाउँबाट यसरी आउनु पनि उहाँको देन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू चाहिँ एउटा सक्षम नेतृत्व चयन गरेर चाहिँ अगाडि बढ्नुहोस् भनेर म तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरूलाई केही टुटी फुटी भएको खण्डमा अथवा कमी कमजोरीहरू भएको खण्डमा यसलाई सुधारेर तपाईँहरूले चाहिँ बुझिदिनुको लागि आग्रह गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। र विशेष नुवाकोट जिल्ला को यो जुन आयोजनामा हाम्रो चाहिँ विशेष हाम्रो युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णमा एकमुष्ट जय मङ्गोल।